बुद्ध राजको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी यो देश कृषि प्रधान देश हो अहिले पनि अन्य देशबाट सामग्री आयात नगर्दासम्म जीवन चलाउन गाह्रो छ र पछिल्लो समय विषादी युक्त तरकारी नेपालमा भित्रिदाखेरि त्यसले तरङ्ग नै पैदा गर्यो र हामी कति विष खान बाध्य छौँ भन्ने त्यो क्रियाले प्रमाणित गर्छ आखिर कृषि प्रधान देश भएर पनि राज्यले विशेष कृषिलाई किन प्राथमिकता दिँदैन र खेतीयोग्य जमिन प्लटिङ भएर भूमाफियाहरूले सत्यनाश पार्दा पनि राज्य किन उदासीन छ फलफुल तरकारीहरू यो देशमा राम्रोसँग उत्पादन गर्न सक्ने आधार किन बनेन यी विविध सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ लामो समयसम्म कृषि विभागमा रहेर विशेष गरी फलफुल तरकारी चिया कफी उत्पादनको विशेष विशेषज्ञता हासिल गर्नुभएका पूर्व उपसचिव कृषि मन्त्रालयका पूर्व उपसचिव दण्डपाणी खनाल हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई हार्दिक स्वागत नमस्कार धन्यवाद आराम हुनुहुन्छ आराम के गर्दै हुनुहुन्छ अहिले अहिले त अब सामाजिक क्षेत्रमा लागिरहेको छु जस्तो चाहिँ नि अब केही मन्दिरहरूको कार्यक्रम केही चाहिँ नि अब सहकारीका कार्यक्रम यस्तै कार्यक्रमहरूमा जुट्नु पर्ने ठाउँमा जुट्ने सकेको सहयोग गर्ने यस्तै यस्तै मैले तपाईँलाई 39 वर्ष कृषि विभागमा मन्त्रालयमा खरदारदेखि लिएर उपसचिव हुँदासम्म तपाईँले सङ्घालेको अनुभवलाई आज सेयर गर्न बोलाएको छु हजुर यो देश कृषि प्रधान देश भनेर हामी भन्छौँ हो तर आज अरबौँको सामग्री अन्य देशबाट आयात नगर्दासम्म मानिस बाँच्न धौधौ छ यो कारण किन यस्तो भयो तपाईँ के देख्नुहुन्छ यसमा विविध कारणहरू चाहिँ अहिले आइपरेका छन् जस्तो हिजोका दिनमा मानिसहरूको खाने बानीमा पनि परिवर्तन आयो हिजो चाहिँ मकै खाइन्थ्यो कोदो खाइन्थ्यो अरू उत्पादन भएका चिजहरू पनि खाइन्थ्यो भने आज सबैलाई भातै चाहियो र त्यसले गर्दाखेरि पनि हामी कहाँ चामलै चाहिँ धेरै आयात भइरहेको चाहिँ अवस्था छ र यसलाई त्यति मात्रै होइन कि यसमा चाहिँ नि अब खेतीयोग्य जमिन खास गरिकन धान उत्पादन हुने क्षेत्रहरूलाई चाहिँ नि अघि हजुरले भनिसक्नुभयो यो चाहिँ नि जमिन दलालहरूको चाहिँ चङ्गुलमा परेर सबै चाहिँ प्लटिङमा गए बाँझा छन् र ती बाँझाले गर्दाखेरि यता उत्पादनमा पनि ह्रास भइरहेको छ केही जनसङ्ख्या वृद्धिको तुलनामा हाम्रो जग्गा घट्दै गयो त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ मार परिरहेको छ र त्यसको अलावा हिजो हामी चाहिँ भनौँ न हामी चाहिँ जवान हुँदाखेरि जति चाहिँ कृषिमा संलग्न हुन्थ्यौँ त्यो अहिले छैन कृषक यो देशमा गर्न सक्ने युवकहरू सबै विदेशी जसले गर्दा हामीले चाहिँ जहाँ गए पनि चाहिँ बाँझो जग्गा देख्न परिरहेको छ जुनले गर्दाखेरि उत्पादनै ह्रास भइरहेको चाहिँ अवस्था छ त्यसलाई चाहिँ नि अब नेपाल सरकारले कसरी हुन्छ हाम्रो युवकहरूलाई यहीँ बस्ने परिस्थिति बनाउन सक्यो भने मात्रै यसबाट अलिकति राहत पाउन सकिन्छ भन्ने जस्तै दण्डपाणीजी तपाईँ कृषि मन्त्रालयमा काम त गर्नुभयो नि गरे राज्यको एउटा तहमा हुनुहुन्थ्यो तपाईँहरू त्यति बेला होइन हामी कृषि प्रधान देश भनेर नेपाललाई भन्ने गर्छौँ तर राज्यले कृषिलाई विशेष जोड किन दिँदैन खास भन्ने त्यो त्यो खालको समस्या सिर्जना भएको छ भन्ने त चाहिँ कृषिलाई प्राथमिकता दिएको छ भनेर चाहिँ योजनाहरूमा चाहिँ बताइएको पाइन्छ तर पनि कृषिलाई चाहिने कुराहरू र हाम्रो चाहिँ छिमेकी देशहरूसँग उपलब्ध गराइन्थ्यो त्यो हिसाबले चाहिँ नि कृषकहरूलाई सुविधाहरू पनि दिन सकेन र त्यसको अलावा हाम्रो देशको विविध भौगोलिक हावापानी छ यहाँ चाहिँ हरेक किसिमको बाली हुनसक्छ यो संसारमा हुने बालीसम्मै हाम्रो चाहिँ देशमा हुनसक्छ त्यति हुँदा हुँदै पनि हाम्रो चाहिँ के भइदियो भने यो अनुसन्धानको कमी भयो अब यो क्षेत्र क्षेत्रको अनुसन्धान गर्नुपर्ने विविध क्लाइमेटिक जोनहरू छन् र त्यसमा चाहिँ गएर चाहिँ अनुसन्धान गर्ने चाहिँ अब परिपाटी चाहिँ बस्न सकेन एउटा सबभन्दा कमजोर परिस्थिति त्यहाँ भयो र हाम्रो अब अनुसन्धानको क्रममा चाहिँ छ नार्क भन्ने चाहिँ हाम्रो छुट्टै संस्था पनि छ त्यो
2048 साल देखि चाहिँ नि त्यो अलग भएर चाहिँ काम पनि गरिरहेको छ तर परिस्थिति कारणले बिग्रियो भने अलिकति चाहिँ योग्य नभएसम्म त्यहाँ चाहिँ अनुसन्धान विद्हरुको कमी भयो योग्य भइसकेपछि यहाँको चाहिँ सेवा सुविधाले चाहिँ उनीहरु सन्तुष्ट भएन जसले गर्दा उनीहरुको चाहिँ जुन क्षमता छ त्यो बाहिरियो त्यसले गर्दा पनि हाम्रो देशलाई चाहिँ एउटा संकटमा एउटा समस्या मैले देखे यो नढाटीकन यहाँले भनिदिनु होला हजुर जहाँ बाली अनुसन्धान केन्द्र भनेर राखिया छ नि चाहे त्यो फलफूल होस् चाहे तरकारी होस् चाहे अन्य बाली होस् ठुलो जग्गा जमिन त्यहाँ खाली छ तर स्वयं कर्मचारीहरू केही न केही लगाएर भए पनि त्यहाँनिरको उत्पादन यस्तो हुन्छ भन्ने खालको कार्य त्यहाँ देखाउनु पर्ने हो कि भाइ देखाउन त्यो कतिपय चाहिँ त्यो देखाउनैकै लागि चाहिँ नि ती फार्म केन्द्रहरू चाहिँ बनेका हुन् तर गरिदैन खास कारण के हो तपाईँ त कर्मचारी भएर काम गर्नुभयो नि त लामो समयसम्म म कर्मचारी भएर काम पनि गरेँ फार्म केन्द्रहरूमा पनि बसेँ बागवानी फार्म केन्द्रहरू जस्तो पाँच अब त्यहाँ चाहिँ धुनीबेसी बागवानी फार्ममा बसेँ पाल्पा बागवानी फार्ममा बसेँ त्यस्तै गरेर नुवाकोटको त्रिशुली बागवानी फार्ममा बसेँ त्यहाँ कार्यालय प्रमुख पनि भएर बसियो त्यति बेला हाम्रो हामीले दिएका चाहिँ हामीलाई दिएका जिम्मेवारीहरू र हामीलाई दिएका स्रोत साधनहरूलाई प्रयोग गरेर चाहिँ हामीले चाहिँ कोसिस गरेको हो नगरेको होइन त्यहाँ जाँदा खास गरी किन फलफुलका बिरुवाहरू र तरकारीका बिउहरू उत्पादनमा हामीले चाहिँ सफलता पनि पाएकै हो र चाहिँ उत्पादन गरेर हामीले निकै चाहिँ वितरण पनि गरेकै हौँ तर चाहिँ के भइदियो भने अनुसन्धानबाट चाहिँ खासै कुराहरू आउन सकेनन् र जुन थियो त्यसैलाई मात्रै हामीले चाहिँ उत्पादन गर्दाखेरि त्यो पर्याप्त भएन जति गर्नुपर्ने थियो पर्याप्त भएन र त्यतिले मात्रै नपुगेको हो मैले जानकारी पाए अनुसार यहाँ संसारका थुप्रै मुलुक जागिरकै सिलसिलामा घुम्नुभयो कृषिकै सन्दर्भलाई जोडेर हामी वास्तवमा कृषि उत्पादनमा कहाँनिर पछाडि परेका रहेछौँ के देख्नुभयो तपाईँ बाहिर हेरेर होइन बाहिर चाहिँ जुन अलिकति हाम्रो चाहिँ यो प्लटिङको एउटा ठुलो समस्या चाहिँ कृषिमा जुन प्लटिङ भएर चाहिँ विखण्डन भएका छन् त्यसले गर्दाखेरि पनि हाम्रो उत्पादनमा ह्रास आइरहेको छ मैले बाहिर जाँदाखेरि जस्तो युरोपतिर जाँदाखेरि त्यहाँ चाहिँ मैले के पाएँ भने कम्तीमा 56 हेक्टर जमिन भएको किसानले मात्रै किसान कृषक गर्न पाउने किनभने त्यति गर्दाखेरि त्यसलाई चाहिँ आधुनिकरण गर्नलाई जुन औजार मेसिनहरू राख्नलाई 56 हेक्टरसम्म चाहिँ गर्न थाल्यो भने त्यसले चाहिँ उसले चाहिँ नाफा लिन सक्ने त्योभन्दा कम भयो भने त्यो औजारहरू चाहिँ खेर जाने त्यसको लस चाहिँ हुने भन्ने चाहिँ जस्तो नेदरल्यान्डमा चाहिँ मैले चाहिँ दुईवटा फार्महरू चाहिँ घुमेर हेरेँ र तिनीहरूले त्यो देखाएर अब त्यसको 156 112 अनि 168 यसरी चाहिँ तिनीहरू अगाडि बढ्दो रहेछन् तर हामी कहाँ के छ विखण्डन छ अब तपाईँ हामीकै हेऱ्यौँ भने पनि चाहिँ एउटाको चाहिँ कमसेकम 20-30-40-50 ठाउँमा जग्गा छ तर कति छ यता 4 आना छ उता 8 आना छ उता 10 आना छ अनि त्यो गर्दा गर्दै उसको चाहिँ मिहिनेत बढी जाने उत्पादन कम हुने एउटा चाहिँ समस्या त्यो छ अर्को चाहिँ हामी कहाँ के भइदियो भने पाहाडतिर बरु केही चाहिँ गोबर मलहरू भनौँ राखिएको हुन्छ तराईमा चाहिँ फिटिक्कै गोबर मल प्रयोग हुँदैन सबै रासायनिक मलमा भर पर्नुपर्ने र रासायनिक मल राख्दाखेरि चाहिँ यदि सन्तुलित बनाएर राख्न सकिएन भने त्यसले उत्पादन दिनेको सट्टा बिस्तारै त्यसले माटो बिगार्दै जाने त्यसले गर्दाखेरि पनि उत्पादनमा ह्रास भएर आइरहेको चाहिँ पाइन्छ र यो देश कृषि प्रधान देश भएपछि यहाँ 12 महिना सहज रूपमा चाहिँ मल उत्पादन मल खादको चाहिँ व्यवस्था हुनुपर्नेमा सधैँ हाहाकारै मात्रै मचिएको यहाँहरूले सुनिराख्नु भएको होला किसानका आवाजहरू पनि आएका होला यहाँहरूसम्म त्यो के त भन्दाखेरि जब रोप्ने बेला भयो मल छैन अब चाहिँ टप ड्रेसिङ गर्ने बेला भयो मल छैन यो समस्याहरू किसानले बेहोर्दाखेरि त्यसले चाहिँ उत्पादनमा ठुलो ह्रास ल्याइरहेको छ त्यो पनि हामीले चाहिँ देशको चाहिँ कमजोरी चाहिँ यत्रो कृषि प्रधान देश एउटा मल खाद उद्योग पनि राज्यले खोल्न सकेन है सकेको छैन विडम्बनै हो विडम्बनै हो कुरो ल्याउँछन् तर गर्न सक्दैन कुरो ल्याउँछन् तर गर अब हिजोको दिनमा अलिकति समस्या केले थियो विद्युतले पनि थियो विद्युत अलिकति त्यो युरिया मलहरू चाहिँ उत्पादन गर्नलाई विद्युतको भोल्युम चाहिँ बढी चाहिन्छ तर अहिलेको परिस्थितिमा हो भने यो विद्युतले पनि खपत विद्युतले पनि सपोर्ट गर्न सक्ने भइसकेको सुनिन्छ भनेपछि यो बेलामा पनि हाम्रो चाहिँ सरकारको नीति नै त्यही मल खाद बनाउने भए अब व्यापारीहरू पनि तम्सिन्थ्यो होला अगाडि बढ्थ्यो होला निस्क उत्पादन पनि हुन्थ्यो
तर त्यो चाहिँ नीति नै हाम्रो चाहिँ अलि कमजोर कमजोर छ के छ यो पछिल्लो समय विषादी युक्त तरकारी भारतीय नाकाबाट नेपाल छिर्यो यसले भयावह स्थिति सृजना गर्यो तपाईं विशेष गरी फलफूल तरकारी र चिया को विशेषज्ञ नै हो मैले बुझ्दाखेरि हजुर किन वास्तवमा यो राज्य यस्तो क्रियामा उदासीन किन छ तपाईलाई के लाग्छ तपाई राज्यको तहमा रहेर काम गर्नुभएको थियो अब यसमा चाहिँ नि दुईटा कुरा छन् हिजो सम्म चाहिँ नि यो विषादी छ भनेर रोकथामको कुराहरू थिएन सरकारलाई भने अब चाहिँ नि यो विषादीलाई चाहिँ रोकौ जनताहरूको चाहिँ नि सुरक्षामा हामी पनि बल पुर्याउ भनेर त्यसलाई रोक्न खोज्दाखेरि यो भयावह देखियो त हिजो सम्म सहज रूपमा दिइरहेको थियो आउन त्यति बेलासम्म चाहिँ नि त्यो अवस्था चाहिँ थिएन तर यो किन भइराछ भन्दाखेरि अब व्यवसायीहरूले कसरी हुन्छ बढी उत्पादन लिएर बढी चाहिँ नाफा लिने चाहिँ मोहमा गइरहेका हुन्छन् र त्यो चाहिँ नि अब यहाँ सर्वसाधारणहरूलाई यो विषादी खाएर ठ्याक्कै मर्ने भए त खाँदैन थिए ठ्याक्कै नमर्ने भए हुनाले त्यो पनि खपत भइरहेको परिस्थिति हुँदाखेरि उनीहरूले चाहिँ नि जति चाहिँ नि विषादी हालेर भए पनि बढी उत्पादन गर्ने र पठाउने त्यो उद्देश्य भए हुनाले चाहिँ हामी त्यसको चाहिँ नि त्यति यो विषादीको प्रयोग कसरी हुन्छ जस्तै उत्पादनको कुरा यहाँले गर्नुभयो नि यो तपाईँ त्यही क्षेत्रमा काम गरेको व्यक्तित्व मूल गरी विषादी कहाँनिर कसरी प्रयोग हुँदो रहेछ विषादी त हेर्नुहोस् यो चाहिँ नि सुरुदेखि बालीको सुरुदेखि नै पनि हुन्छ अब माटोमै विषादी हालिदिन्छन् है अब क्लोरोडिन एल्ड्रिन भन्ने जस्ता चाहिँ विषादीहरू माटोमा हालेर जस्तो आलु खेती गर्दाखेरि माटोमा आलुमा चाहिँ किरा लाग्ने डरले गर्दाखेरि त्यो चाहिँ माटोमै सुरुमै पनि हालिदिन्छन् त्यसपछि उम्रेसी स्प्रे गरिदिन्छ र त्यो स्प्रे गर्दाखेरि पनि विषादी चाहिँ नि हालिदिन्छ अब कतिसम्म हाल्छन् भने हाम्रै देशमा पनि पहिला म चाहिँ काभ्रे बस्दाखेरि चाहिँ दिएको अनुभव यहाँलाई सुनाउँछु काभ्रेको पाँच खाल भन्ने एकदम उत्पादनशील क्षेत्र हो र त्यो क्षेत्रमा चाहिँ नि आलु नै चाहिँ दुई बाली तिन बाली गर्ने र त्यो आलुमा चाहिँ मैले आफैले त्यहाँ काभ्रेमा बसेर हेर्दाखेरि 32 पटकसम्म एउटा आलु बालीमा मात्रै विषादी राखेको पाइयो र किसानहरूलाई हामीले त्यहाँ समूहगतै गएर चाहिँ पनि भन्न चाहिँ बहुत कोसिस गऱ्यौँ यो चाहिँ जति राख्दाखेरि चाहिँ किरा मर्छन् र बालीलाई असर पर्दैन मान्छेलाई असर पर्दैन त्यो किसिमले 2 ग्राम 2.5 ग्राम त्यस्तो किसिमले चाहिँ राख्नुहोस् भन्दाखेरि उनीहरूले कतिसम्म राख्ने भन्दाखेरि 30 देखि 36 ग्रामसम्म राख्ने एकैपटक त्यहाँ चाहिँ नि रोगका पनि राखिदिने त्यहाँ चाहिँ किराका पनि औषधि राखिदिने एउटाले मरेन भने अर्कोले मर्छ भनेर 2-3 किसिमका चाहिँ औषधिहरू 3-4-5-6 किसिमकासम्म औषधि एकैचोटि हालेर राखिदिने र हरेक हप्ता त्यहाँ पानी आयो भने भोलिपल्टै त्यसरी चाहिँ राखेर 32 पटकसँग राखेको चाहिँ रेकर्ड पाइयो नेपालमा पनि र त्यसले चाहिँ असर के ल्यायो भनेदेखि त्यहाँ अब धुलीखेल हस्पिटलले के ल्यायो भने पाँच खालका किसानहरूको धेरैलाई क्यान्सर छ भनेर त्यहाँ चाहिँ फैलिएपछि अहिले तिनीहरू हतोत्साहित भएर धेरै घटेको छ र त्यहाँ चाहिँ यो प्राङ्गारिक पदार्थहरूको प्रयोग हुन थालेको छ भनेपछि हामी भारतीय बजारबाट आउने अब तरकारी फलफुलमा मात्र विष होइन होइन नेपालमा पनि विष नेपालमा पनि ठाउँ ठाउँमा सबै छैन ठाउँ ठाउँमा चाहिँ त्यो विषादीको प्रकोप चाहिँ जुन काठमाडौँको नजिकका क्षेत्रहरूमा काभ्रे भयो धादिङ भयो जहाँ चाहिँ बजार सहज छ उत्पादन मात्रै चाहिहाल्छ त्यस्तो ठाउँमा चाहिँ विषादीको प्रकोप बहुतै थियो अहिले केही राहत भएछ यो चाहिँ अहिले चाहिँ यो प्राङ्गारिक विषादीहरू पनि प्रयोग गरौँ भनेर चाहिँ कृषि विभाग मन्त्रालय र चाहिँ बाली संरक्षण प्रयोगशाला बाली संरक्षण महाशाखाले पनि बल गरेर यसलाई चाहिँ केही घटाउने चाहिँ प्रयास गरिरहेको छ आइपिएम भन्छ कि इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट गरेर यसलाई चाहिँ घटाउने र यो प्राङ्गारिक विषादीहरू हाल्ने गर्दै जाँदाखेरि अब विषादी कम गऱ्यो भने रोग किरा पनि कम लाग्ने रहेछ भन्नेसम्मको किसानहरूलाई पनि अवगत गराउने खालको कार्यक्रमहरू अहिले बनेका छन् तर अब इन्डियाबाट आउँदाखेरि सहजै सप्लाई भइरहेको हुनाले त्यो त्यो आएको थियो र यसलाई रोक्नु जरुरी थियो अहिले जुन स्टेप लिएको छ त्यो चाहिँ गर्नु जरुरी छ हामीलाई सुन्नमा आएअनुसार फेरि छोडिदिनु भन्ने आदेश आए पनि अदालतको चाहिँ उसबाट चाहिँ जुन कन्ट्रोल भएको छ यो ज्यादै बहुपयोगी काम हो जस्तै दण्डपाणीजी वास्तवमा यो वा त्यो रूपमा तपाईँ हाम्रो भान्सामा विषादी हालेको तरकारी त पुग्या छ तपाईँ एउटा कृषि विशेषज्ञ पनि हो मैले बुझ्दाखेरि हजुर अलिकति विषादी कम गर्ने केही आधार हुन्छ हामीसँग घरमा घरमा चाहिँ आधार चाहिँ अब त्यो विषादीयुक्त तरकारी लिएर आइसकेपछि गर्ने आधारहरू त छन्
त्यो भन्दा पहिले हामीले यदि चाहिँ घरमै उत्पादन गर्न सक्छौँ भने विषारी नहालेर अथवा हाले पनि न्यून रूपमा हालेर त्यसको असर नपर्ने गरिकन हालेर हामीले उत्पादन गर्न सक्छौँ र अब हजुरले भनेको चाहिँ नि जस्तो विषारी युक्त तरकारी आयो भने अब त्यसलाई के गर्ने त भन्दाखेरि पहिलो कुरो चाहिँ त्यो विषारी आइसकेपछि त्यसलाई पानीमा डुबाएर राख्ने अझ अलिकति हुन्छ भने नुन राखिदिने पानीमा र पानीमा कमसेकम एक रात त्यही पानीमा नुन भएको पानीमा डुबाएर राखिदिँदाखेरि त्यसमा भएको विषहरू चाहिँ धेरै त्यो पानीमा जान्छ र त्यसलाई चाहिँ नि एक दिन दुई दिन नबिग्रने चिजहरू पानीमा राखेर नबिग्रने चिज हो भने दुई दिन राखे पनि हुन्छ र त्यसरी चाहिँ दुई दिनसम्म राखेर त्यसपछि झिकेर हामीले फेरि पनि सफा गरेर राम्रोसँग पखालेर अनि प्रयोग गऱ्यौँ भने त्यसको विषको मात्रा घटाएर न्यून जिरै बनाउनु त गाह्रै होला तर असर नगर्ने खालको बनाउन सकिन्छ जे जो सजिलो उपाय हो सजिलो एकदमै अब त्यो गर्नै पर्ने छ अहिलेको बजारमा आएको किनभने बजारमा आउने भनेको व्यावसायिक उत्पादन हो अब फाट्टे फुट्टे किसानहरूको चाहिँ पनि आउँछ थोरै पनि अब त्यो बाहेक धेरै जसो बजारमा चाहिँ ठुलो भोल्युममा आउने भनेको व्यावसायिक हो र व्यावसायिकले चाहिँ नि विषादी राखेकै हुन्छन् र उनीहरूले यो विषादीको असर भन्दा नि उत्पादनलाई मात्रै चाहिँ ध्यान दिएको हुन्छ त्यसले गर्दाखेरि हामीले यो गर्नु जरुरी छ के छ अब यो कृषिकै कुरा हामीले गरिरहँदाखेरि कृषकहरू कार्य गर्न खोज्छन् हजुर त राज्यले जसरी साथ दिन्छु भन्छ नि साथ दिएन भन्ने कृषकहरूको गुनासो छ त्यस्तै भइरहेको छैनौँ धाउनुपर्ने बाध्यता पनि छ मन्त्रालय त कहाँनिर त्यस्तो अवस्था सिर्जना भयो तपाईँ त्यो क्षेत्रमा रहेर काम गरेको व्यक्ति हो नि त त्यस्तो भइरहेको अवस्था देखिन्छ कि अब चाहिँ नि भन्दाखेरि मन्त्रालय कृषिले अब चाहिँ के भन्छ भने अब मल र बिउ मुख्य कुरो किसानले खोज्ने मल र बिउ हो समयमा मल र बिउ चाहिँ उपलब्ध भयो भने अरू मिहिनेत किसानले गर्छन् अहिले कतिपय आधुनिकरण पनि भएका छन् मेसिनहरू पनि आएका छन् ठाउँमा प्रयोग हुन सक्ने ठाउँमा लगभग पुगेको छ भन्दा पनि हुन्छ अब सबै अझै 100% त होइन तर चाहिँ गर्न सहज गर्न सक्ने ठाउँ जस्तो यहाँ रूपन्देहीको अवस्था हेर्नुभयो भने यहाँ अब ट्र्याक्टरकै बढी प्रयोग हुन्छ त्यसपछि गएर कम्बाइनरले अहिले धान काट्नलाई गहुँ काट्नलाई धेरै सजिलो भएको छ अहिले यहाँले हेर्नुभयो भने हिजोभन्दा आज गहुँको खेती बढेर गएको छ किनभने त्यो गहुँ चुट्नको गाह्रोले मान्छेहरूले कम गर्थे अहिले चुट्न चाहिँ नि त्यो मेसिनले कम्बाइनरले चाहिँ चुटिदिने भए हुनाले एकैचोटि उनीहरू निस्कने भए हुनाले यो खेत लगभग तपाईँले खेती गहुँ खेती पनि कम देखिन्न अब यो मेसिनरीहरू पनि बढ्दै आएको छ नआएको होइन तर अब पाहाडमा दुर्गममा जहाँ लान गाह्रो छ प्रयोग गर्न गाह्रो छ त्यस्तो ठाउँ अझै कम छ र यो चाहिँ नि हामी कतापट्टि सन्दर्भमा गइरहेको थियौँ भने उत्पादन किन बढ्न सकेका छैन भन्ने कुरामा मैले अघि पनि भने त्यो मल र बिउ समयमा आउन सकेन नेपालको उत्पादनले जस्तो तरकारीमा 10% पनि नेपालको उत्पादन प्रयोग भएको छैन व्यावसायिक तरकारी उत्पादनमा सबै हाइब्रिडहरू जम्मै बाहिरबाट आउँछ र यो हाइब्रिड उत्पादनमा हाम्रो चाहिँ यो गोलभेडाको एउटा सिर्जना भन्ने चाहिँ जात बाहेक अरू चाहिँ नेपालमा खासै उत्पादन देखिँदैन अब मकैमा यो दुईवटा जात निकालेका छन् अब यो उन्नत जात त निस्केको छ जस्तो गाउँमा राम्रै चाहिँ उन्नत जातहरू छन् हाम्रो चाहिँ देशमा पनि उत्पादन भएका छन् तिनले चाहिँ राम्रै उत्पादन दिएका छन् तर तरकारीमा जति पर युनिट एरिया भनौँ थो पर युनिट एरियामा यो चाहिँ हाम्रो खुला सेचन भन्छ ओपन पराग सेचनबाट चाहिँ भएका बिउहरूको तुलनामा हाइब्रिडले चाहिँ 10 गुणा बढी उत्पादन दिन्छ त्यसले गर्दाखेरि त्यो हाइब्रिड चाहिँ उत्पादन गर्नु जरुरी थियो तर त्यो चाहिँ नि सबै बाहिरबाट आउँछ र त्यो कसरी आउँछ हजुरले चाहिँ अनुभव छ कि छैन 1 केजीको लाखौँ रुपियाँ पर्छ त्यसलाई त्यस्तो चाहिँ हाम्रो चाहिँ किसानहरूको पैसा बाहिर गइरहेको छ र त्यो नल्याएसम्म अहिले उत्पादन हुने अवस्था पनि छैन र त्यसले गर्दाखेरि यस्ता कुराहरूमा हामी धेरै पछाडि छौँ अझै पनि अब हामी करिब अन्त्यमा छौँ त्रिपक्षीय सरकार उत्पादन गर्ने कृषक र त्यसलाई घरसम्म लैजाने एउटा ग्राहक हजुर
लाई तपाईं के सुझाव दिनुहुन्छ बुद्ध सामुदाय टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट होस् या टेलिभिजनको माध्यमबाट हामीलाई संसारभरि हेरिराख्नु भएको छ अब यस्तो सरकार सरकारले अलिकति यो बेला अहिले चाहिँ नि जुन यो प्रदेशहरुकोमा विभाजन भइसकेपछि कृषिलाई अझ छताछुल्ल बनाएको चाहिँ अवस्था देखिन्छ किन पहिला एउटा सिस्टम थियो एउटा जिल्लामा बसेपछि त्यसका चाहिँ नि सेवा केन्द्रहरु उपकेन्द्रहरु थिए त्यहाँ गएपछि किसानहरुले अब त्यो व्यक्तिसँग भएको चाहिँ भनौं न प्राविधिक ज्ञानहरु चाहिँ पाउन सक्थे अहिले त्यो अवस्था चाहिँ रहएन एउटा गाउँपालिका नगरपालिका एकजना कृषक केरे कृषि प्राविधिक राखदिया हुन्छ अब त्यसले चाहिँ सबै थोक कसरी जान्न सक्छ त त्यो सबै विषयको बन्नै सक्दैन त्यो एउटा चाहिँ मिलाउन आवश्यक छ नेपाल सरकार यो प्रदेश सरकार स्थानीय सरकार सबैले चाहिँ एउटा मिलाएर त्यसलाई अलिकति चाहिँ किसानहरूलाई सेवा पुग्न सक्ने खालको प्राविधिकको चाहिँ व्यवस्था गर्नुपर्ने अवस्था छ र यो मल आको छ अनुदान पनि दिएको छ तर समयमा नहुँदाखेरि पनि हाम्रो उत्पादनमा धेरै नोक्सान भएको छ यसलाई समयमा गरिदिनु पर्यो सरकारले पनि र किसानले चाहिँ खोजेकै छ खोजाए बेला पाउन सक्नु पर्यो किसानले मल खोज्दा नपाउने र अर्को चाहिँ मैले अघि भने यो चाहिँ बिउ उत्पादनमा नेपाल धेरै पछाडी परेको छ खासै गरी किन तराई के अरे तरकारीमा हाइब्रिड जात नभई नहुने र हाइब्रिड जातको उत्पादन बहुत कम छ र यसलाई चाहिँ नि यो कृषि अनुसन्धानले चाहिँ नि परिगणन गरेर जस्तो एउटा सिर्जना निकालेको छ भने त्यस्तै यो देशको विभिन्न माटोमा हुन सक्ने तरकारी बालीहरू फलफुल बालीहरू निकाल्नुपर्ने अवस्था छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु ल मलाई पनि आफ्नो धेरै समयपछि यो बुद्ध च्यानल मार्फत केही आफ्नो कुराहरू राख्नु मौका दिनुभयो त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कृषिका कुरा गऱ्यौँ विशेष गरी कृषि प्रधान देश भएर पनि हामी धेरै सामग्रीहरू अन्य देशबाट आयात गर्न किन बाध्य छौँ यी विविध विषय वस्तुसँग रहेर आज हामीले छलफल गऱ्यौँ कुराकानी गऱ्यौँ कृषि विशेषज्ञ कृषि मन्त्रालयका पूर्व उपसचिव दण्डपाणी खनालसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार